मम्मी। नमस्ते सर। नमस्ते सर। दिदी के छ खबर? ठिकै छ सर। ठिक छ नि सबै? ओके, रमितालाई बाहिर पठाउने, अब अस्ट्रेलिया पठाउने है। तपाईँको राम्रो छ, हेर्नु प्रोफाइल छोरीको एकदमै राम्रो छ। एकाडेमिक 3.24% छ, 2022 पास आउट भन्नुभएको रहेछ होइन। म्यानेजमेन्ट ब्याकग्राउन्ड भनेपछि एकाडेमिक ग्याप केही पनि भएन है। इङ्ग्लिस 6 नट लेस देन 5.5 IELTS गर्नुभएको छ, पर्फेक्टली फाइन छ। एकाडेमिक इङ्ग्लिसमा केही पनि डाउट छैन। अनि तपाईँको इन्कम, मुख्य कुरा चाहिँ अहिले अब इन्कम हेर्नुपर्ने हुन्छ। इन्कममा श्रीमान तपाईँको फरेनमा हुँदो रहेछ, दुबईमा हुँदो रहेछ। 1 लाख रुपियाँ महिनाको पैसा आउने रहेछ है। त्यो पनि नेपालमै पैसा आउँछ भनेर तपाईँले भन्नुभएको छ, त्यो भएपछि क्लियर भइहाल्यो। तपाईँ काम गर्नु हुँदो रहेछ, 20,000 रुपियाँ महिनाको तपाईँको स्यालेरी आउने रहेछ, त्यो पनि ब्याङ्कमै आउने रहेछ। भनेपछि 1,20,000 भयो। अब हामीलाई नपुग्ने 30,000 चाहिँ तपाईँको हाउस रेन्ट आउने रहेछ, तर अहिलेसम्म तपाईँले ब्याङ्कमा राख्नु भएको रहन्छ। अब म तपाईँलाई उपाय सिकाउँछु। तपाईँले यो सबै यो जुन चाहिँ हाउस रेन्ट छ, जति पनि पैसा तपाईँले आफ्नो टिनेन्टबाट लिनुहुन्छ, त्यो पैसा लिने र ब्याङ्कमा डिपोजिट गर्ने। यो ब्याङ्कमा डिपोजिट हरेक महिना तपाईँले राख्दै जानुहुन्छ। कसरी राख्ने तौ तरिकाहरू म सिकाउँछु। त्यो पालना तपाईँले गर्नुभयो भने चाहिँ छोरी अस्ट्रेलिया जान सक्छ है। त्यो गर्नु भएन भने चाहिँ हुँदैन। त्यो गर्न त सकिन्छ नि होइन, त्यसमा केही प्रब्लम छैन। म तपाईँलाई उपायहरू दिन्छु है त। जस्तो छोरी अस्ट्रेलिया जान खोज्दैछ, जसरी भयो नि जान्छु भन्दैछ, कसरी पठाउँछ ल हजुरले गर्नुहोस्। के गरेर के डकुमेन्ट बनाएर पठाउनुपर्छ, कसरी पठाउनुपर्छ? मैले भने जस्तो गर्नु पर्यो दिदी होइन। मैले तपाईँको अरू सब ठिक छ, एकाडेमिक इङ्ग्लिस ठिक छ, फाइनेन्सियल पनि लगभग ठिक छ। यही एउटा हाउस रेन्टको एउटा समस्या हो, त्यो पनि तपाईँकोमा पैसा आउने रहेछ। त्यसलाई कसरी देखाउने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। जस्तो हरेक महिना तपाईँको 30,000 रुपियाँ आउँछ भनेर भन्नुभएको छ, तपाईँले ब्याङ्कमा राख्नु भएको छैन। पहिला सुरु चाहिँ के गर्नुहोस् भने, जो मान्छे भाडामा बसेको छ उसलाई तपाईँको ब्याङ्क अकाउन्टमा पैसा डिपोजिट गर्न लाउनुहोस् हरेक महिना। यदि त्यो गर्न सक्दैन उसले, तपाईँलाई आफैलाई क्यास ल्याएर दिन्छ भने तपाईँले क्यास पैसा लिनु, छोरीलाई लगेर छोरीले ब्याङ्कमा गएर डिपोजिट गर्छ तपाईँको अकाउन्टमा। डिपोजिट गर्दाखेरि चाहिँ त्यो न्यारेसन हुन्छ नि, डिस्क्रिप्सनमा चाहिँ घर भाडामा भनेर अथवा हाउस रेन्ट भनेर उसले डिपोजिट गर्नु पर्यो र त्यो हरेक महिना गर्नु पर्यो। हरेक महिना गरिसकिसके पछाडि जब 3 महिना 4 महिना पुग्छ नि, त्यस पछाडि म तपाईँलाई घरको जुन चाहिँ हाउसको रेन्टको ट्याक्स तिर्न लाउँछु है। मैले जे भनेको छु त्यो मात्र पालना गर्नु, किनभने तपाईँ यसमा एकदम धेरै प्यारेन्ट्सहरू झुकिन्छन् होइन। सो म फेरि पनि तपाईँलाई बुझाउँछु, हरेक महिना जुन 30,000 रुपियाँ आउँछ कि ब्याङ्कमा डिपोजिट गर्न लाउनुहोस्, कि ब्याङ्कमा डिपोजिट गर्दैनन् भने क्यास पैसा ब्याङ्कमा डिपोजिट गर्नु होला र न्यारेसनमा हाउस रेन्ट भनेर लेख्नु होला है। त्यति गरिसके पछाडि सब काम ठिक हुन्छ र अब हामी अफर लेटर प्रोसेस अगाडि बढाउँछौँ। छोरी 8 जुलाई इन्टेकको लागि प्रोसेस अगाडि बढाउँछौँ, ठिक छ नि होइन? सर अब त्यही गर्छु मैले नि, अब डिपोजिट ब्याङ्कमै गएर गर्छु। हुन्छ, यो त सम्झिनु छोरी ले आमाले बिर्सिन सक्छन्, तिमीले सम्झाउनु पर्छ है। फेरि बाहिर जाने तिमी हो, एक्लै जानुपर्ने हुन्छ। यो काममा तिमी आफू लाग्नुपर्छ है, यो कुरा चाहिँ क्लियर हुन्छ।